रवि लामिछानेको बोल्ने कला बेजोडको छ। हुँदै नभएका कुरालाई पनि उनी हो कि क्या हो झैँ गरी प्रस्तुत हुन्छन्। शुक्रबार पनि उनी संसद बैठकमा त्यसै गरी प्रस्तुत भए। आफू गृहमन्त्री बनेपछि सुशासनका क्षेत्रमा व्यापक काम भएको दावी गर्दै लामिछानेले सुशासनका क्षेत्रमा काम गर्न थालेपछि काङ्ग्रेस एमाले अत्तालिएर सरकार ढाल्न लागिपरेको जिकिर गरे। भ्रष्टाचारका फाइल खोल्न थालेको 24 घन्टामै सरकार ढालिएको आरोप लगाउँदै उनले विभिन्न प्रकरणका फाइल खोलेर आफूले सुशासनको जग बसालेको दावी गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा मागेको विश्वासको मतका विषयमा भइरहेको छलफलमा लामिछानेले आफू सरकारमा गएपछि आफ्नो पहलमा भएका सुशासनका काम भन्दै लामो फेयरअस्ति प्रस्तुत गरे, जुन फेयरअस्तिका अधिकांश कुरा सही देखिँदैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलदेखि लिएर बाँसबारी छाला जुत्ता जग्गा प्रकरणको फाइल खोल्नेसम्मको काम आफ्नै पालामा भएको जसरी उनी प्रस्तुत भए। तर रवि लामिछानेले जस लिन खोजेका अधिकांश कामहरू उनी गृहमन्त्री हुनुभन्दा पहिले नै अघि बढेको देखिन्छ। रवि लामिछाने अघिल्लो पटक अर्थात् 2079 पुसमा गृहमन्त्री हुँदा जम्मा 32 दिन पदमा रहन पाए। 32 दिनको समय आफ्नै नागरिकताको विषयले न भोक न निन्द्राको अवस्थामा पुगेका लामिछानेले त्यति बेला फाइल खोल्ने भन्ने कुरै भएन। 2080 फागुन 23 गते गृहमन्त्रीमा नियुक्त भएपछि उनले विभिन्न समयमा भएका कामको जस पनि आफैले लिन खोजे, जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान भएर विभिन्न व्यक्तिमाथि 2080 जेठ 10 गते मुद्दा दर्ता भएको थियो। त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ थिए। श्रेष्ठकै पालामा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीदेखि लिएर बालकृष्ण खाँडसम्मका नेताहरू पक्राउ परे। तर रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल आफैले खोले झैँ गरी जस लिन खोजे। केही दिनअघि बेचन झा नाम गरेका व्यक्ति पक्राउ गर्नुलाई रवि लामिछानेले आफ्नो कार्यकालको ठुलो उपलब्धि ठानेको भए बेग्लै कुरा, नत्र रवि लामिछाने गृहमन्त्री हुनु पूर्व नै यो प्रकरणमा देशका पूर्व उप प्रधानमन्त्रीसहित उच्च ओहदामा पुगेकाहरू पक्राउ परिसकेका थिए। बरु लामिछानेले शरणार्थी प्रकरणमा ठुला पार्टीका ठुलै नेता समातिँदैछन् भन्दै आफू नजिकका मार्फत झ्याली पिट्न लगाए। अनुसन्धान र पक्राउ जस्तो विषयमा पनि झ्याली पिट्ने शैली आफैमा अनौठो थियो। हुँदाहुँदा रवि लामिछानेले बेचन झा पक्राउका कारण सरकार ढालिएको आरोप लगाएपछि त राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई पनि खपि नसक्नुभयो। त्यही भएर संसदमा ज्ञानेन्द्र शाही यसरी प्रस्तुत भए। एउटा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी, मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जाब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ? गलत भाषा निर्माण नगरौँ न। समीकरण मिलेन, के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दैन, एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? सुन तस्करीको अनुसन्धान पनि आफ्नै नेतृत्वमा भएको झैँ गरी गृहमन्त्री लामिछानेले जस लिनका लागि अनेक वृत्तान्त सुनाए। तर यो प्रकरणमा 2080 असोज 9 र असोज 23 नै मुद्दा दर्ता भइसकेको थियो। जति बेला रवि लामिछाने गृहमन्त्री थिएनन्, उनी गृहमन्त्री भएको त 2080 फागुन 23 हो। बरु यो प्रकरणमा छानबिन आयोगले नाम लिएकाहरूलाई रवि लामिछानेले छुने आँट गरेनन्। त्यस्तै बाँसबारी जग्गा प्रकरणको अनुसन्धानको जस पनि उनले लिन खोजेको देखियो। तर उनी गृहमन्त्री हुनु पूर्व नै नारायण काजी श्रेष्ठको पालामा अरुण चौधरी पक्राउ परिसकेका थिए। 2080 माघ 18 गते चौधरी सहितका व्यक्ति पक्राउ परेका थिए। तर रवि लामिछानेले यसको जस आफूले लिन खोज्दै बारम्बार संसदमा बाँसबारी जग्गा प्रकरणको विषय उठाए र आफूले सुशासनको जग बसालेको दावी गरे। यस्तै पतञ्जलि जग्गा प्रकरणको अनुसन्धान 2080 कार्तिकदेखि अघि बढेको हो। तर लामिछानेले यो कामलाई पनि आफू गृहमन्त्री बनेपछि अघि बढाएको रूपमा संसदमा प्रस्तुत भए। उनको पालामा यो प्रकरणमा थप केही नतिजा आएको भए हो नि भन्न सकिने स्थिति
पक्कै पैदा हुन्थ्यो। यस्तै बालमन्दिर जग्गा प्रकरणको अनुसन्धान 2078 अख्तियारले गरिरहेको थियो, जति बेला रवि लामिछाने राजनीतिमा होइन टेलिभिजनमा काम गरिरहेका थिए। तैपनि यसको जस लिन उनले संसदको रोस्टम प्रयोग गरे। यस्तै जानकी मन्दिर जग्गा प्रकरणको अनुसन्धान उनी गृहमन्त्री हुनुपूर्व 2080 मङ्सिरबाट अघि बढेको हो, तर लामिछानेले त्यसको जस पनि आफैले लिन खोजे। जसको भोक रवि लामिछानेमा थिएन भने सायद उनले यी विविध प्रकरणका फाइल खोलेकोमा अघिल्ला गृहमन्त्री नारायण काजी श्रेष्ठको नाम लिन्थे होलान्। त्यति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धन्यवाद भन्थे होलान्। तर सबै जस लिने लोभमा उनी यसरी लागे कि खै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भयो। गृह मन्त्रालयको प्रस्तावमा निकाल्छ नेपाल सरकारबाट फौजदारी कैद कट्टा नियमावली 2076 संशोधन भएको छ, यसबाट सम्मानित सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न, रोकिएको कैद कट्टा सम्बन्धी कार्यलाई सुचारु गर्न र कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री पारदर्शी र वस्तुनिष्ठ बनाउने कानुन कि आधार तयार भएको छ। रिगल काण्ड अब नदोहोरियोस् भन्नका लागि खल्तीबाट पहुँच भएका मानिसहरूले आफ्ना मानिसहरूलाई रिहाई गर्न दिने दिनको कानुनी रूपमा हामीले अन्त्य गरेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सार्वजनिक प्रदर्शन हडताल तथा विरोधका क्रममा हुने क्षति, यदि सार्वजनिक क्षति सरकारी सम्पत्तिको क्षति कसैले गरेको रहेछ भने कार्यविधि नै बनाएर त्यस्ता क्षति गर्नेहरू विरुद्ध हामीले बिल पठाउने र असुल उप गराउने कार्यविधि तयार गरेको कुरा जानकारी गराउन चाहन्छु। सबै खाले विपदबाट हुने क्षतिलाई समेटेर विपद प्रभावकारी निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। राष्ट्रिय परिचय पत्रमा विशेष काम भएको छ। हिरासत छल्न अस्पताल बस्ने कार्यलाई नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको राय लिई कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार गरिएको छ। र म अब बन्दै गरेको सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, हामीले नभ्याएको एउटा अनुरोध, कृपया हिरासत छल्नका लागि अस्पताल बस्ने मानिसहरूले डाक्टरले भनिसकेपछि नाइ भन्न नसकिने अवस्था भएको हुनाले केही नेपाल ऐनमा संशोधन गरेर भए पनि हिरासत छल्नका लागि अस्पतालमा बसेको जुन समय छ फेरि निको भइसकेपछि त्यो समय अस्पतालमा बसेको समय कैद भुक्तान गर्नुपर्ने नियम पालना गरिदिनुको लागि त्यस्तो व्यवस्था गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि लगायत कामहरू अगाडि बढेका छन्। गृह मन्त्रालयमा हेल्प डेस्क सञ्चालन गरी दैनिक नागरिकले आफ्ना गुनासो राख्न पाउने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवालाई थप प्रभावकारी र छिटो छरितो बनाउनको लागि आगमन र प्रस्थानतर्फ 4 डेस्क थपिएको छ र अहिले जुन गुनासो थियो 37 सेकेन्डमा सामान्य अवस्थामा 37 सेकेन्डमा एकजना मान्छेले इमिग्रेसन पार गर्न सक्ने गरी चुस्त सेवा बनाइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशको व्यवस्थापनलाई ऐतिहासिक रूपमा सहज बनाएका थियौँ। अब सिंहदरबार प्रवेश गर्नको लागि कसैलाई चिन्नु पर्दैन, मान्छेको काम भए हुन्छ, आफ्नो क्युआर कोड मार्फत अपोइन्टमेन्ट लिएर कसैलाई नचिनिकन कसैलाई भन्छु नगरिकन सहजै सिंहदरबार प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। राणा शासनपछि पहिलोपटक नेपाली जनता लागि सिंहदरबार व्यवस्थित ढङ्गले सुरक्षित तरिकाले खोलिएको जानकारी सम्बन्धित सदनलाई जानकारी गराउन चाहन्छु। सेवाग्राहीको गुनासो सुन्नका लागि गृहमन्त्रीलाई भन्नुहोस् क्युआर कोडमा प्रत्येक दिन 600-700 गुनासाहरू आउने गर्थे, त्यसको सम्बोधन 2 हप्तासम्म गर्न भ्याएँ। आशा गर्दछु आउने गृहमन्त्रीज्यूले त्यसलाई निरन्तरता दिनुहुनेछ। विपदको पूर्व तयारीप्रति कार्यका लागि हामीले आवश्यक कदम चालेर 1149 मार्फत कमान्ड पोस्ट बनाई 24 घन्टा सेवा प्रवाह गरिरहेका छौँ। कारागारहरूलाई सुधार गृहको रूपमा विकास गर्ने गरी सहजीकरण गर्ने कार्यमा निरन्तरता दिइएको छ। नागरिकता कार्यविधि 2081 लागु औषध नीति कारागार नियमावलीको मस्यौदा तयार गरी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। छाउपडी कुप्रथा सम्बन्धी समस्या निराकरणका लागि सहसचिव को संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन गरिसकिएको छ। प्रहरी सेवा अवधि पुनरावलोकनका लागि सहसचिवको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन भएको छ। तल्लो दर्जाका प्रहरीहरूलाई 16 वर्षमा अवकाश प्रदान गर्ने र 30 वर्षलाई पनि पुनरावलोकन गर्ने गरी यो समिति गठन गरिएको र यो सरकारको नीति कार्यक्रममा पनि व्यवस्था भएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सुन सम्बन्धी अनुसन्धानको क्रममा प्रगति विवरण यहाँहरूलाई बारम्बार प्रदान गर्दै पनि आएको छु। 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म 3,194.66 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको, जस अन्तर्गत अनुसन्धानको क्रममा 14 नेपाली नागरिक, भारतीय नागरिक 4, 2 चिनियाँ नागरिक गरी 20 पक्राउ परेका छन्। यो
पारेवार सम्हालिसकेपछि हामीले गरेको अपरेसनका कारणले हो। भुक्तानी सेवा प्रदायक संलग्न रहेको पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पे मार्फत कुल कारोबार 1.8 अर्बको रहेको भाउचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखियो र सो कार्यकालका सञ्चालक समिति कर्मचारीहरूलाई नियन्त्रणमा लिएर कानुनी दायरामा बुझाइएको छ। अवैध सुन पैठारी तथा सङ्गठित अपराध मुद्दा अनुसन्धानको क्रममा छ। 10 वर्षदेखि फरार माओवादी नेता कालीबहादुर खाम पक्राउ परेसँगै अनुसन्धानको तीव्र गतिमा अगाडि बढेको छ र बाँसबारी छाला जुत्ता बाल मन्दिर लगायतका विषय मैले बताइहालेँ र विशेष गरेर जाँदा जाँदै मेरो लिस्टमा पनि लास्टमा र सरकारको पनि लास्टमा भनेको प्रतीक थापा पक्राउ र बेचन झा पक्राउ परेछ। यो संयोग नै होला। सामान्य सभामुख मै त्यो बाहेक हामीले सम्हालेका अन्य मन्त्रालयहरूका विभिन्न विवरणहरू छन्, त्यसलाई थोरै प्रस्तुत मात्र गरेर बिदा हुन्छु। शिक्षामा राजनीति गरिनुहुन्न भनेर हामीले दलीय राजनीति मुक्त क्षेत्र बनाउनको निम्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको अभियानका कारण आज देशभर 2941 शिक्षकले राजनीतिक दलको सदस्यता त्याग गरेको छन् र त्यसलाई पनि यहाँ स्पष्ट गर्न चाहन्छु र आशा गर्दछु यो अभियानलाई निरन्तरता दिनुभयो भने विश्वासको मत लिने समयमा गृहमन्त्रीको हैसियतले बोलाइएको हो कि राज्यसभाको नेताको हैसियतले? कुनै एउटा भाषण राज्यसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो? त्यो जानकारी पाउँछ अब म कहिले। धन्यवाद मान्यज्यू, बस्नुहोस्। हस्, धन्यवाद। माननीय रवि लामी छानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री र राज्यसभाको नेताको हैसियतले यहाँ समय नदिएको हुनाले म चुप लगाएर बसेको न, मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ र मान्यज्यूलाई पनि सक्षिप्त आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, म एक मिनटमा सिद्धि आउँछु, त्यो एक मिनट मलाई दिनुभयो भने म यो ठाउँ खाली गरिदिइहाल्छु। मान्यज्यू सरकार बन्न पाएको छैन, त्यताबाट सुरु गर्न थालिसक्नुभयो। वाह, मर्निङ सोज द डे, तपाईँहरूको बिहानीको लागि शुभकामना। यो संसदको कार्यविधि, सबैले बनाएको कार्यविधि अन्तर्गत नै म बोलिरहेको छु, त्यो अधिकार सम्मान्य सभामुखकै हो। तैपनि म तपाईँहरूको अहिलेको यो संयोगलाई सम्मान गर्दै, यो सहकार्यको सम्मान गर्दै, आफ्नो भनाइलाई छोट्याउँदै सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले माग्नुभएको विश्वासको मतमा मेरो दलले विश्वासको मत दिने कुरा जाहेर गर्दै आफ्नो भनाइ यो टुङ्ग्याउँछु। नमस्कार।